हेलो हेलो साथीहरु नमस्कार मेरो नयाँ ब्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ साथीहरु आज चाहिँ हामी चाहिँ यहाँ फुपूको बिहे छ फुपूको बिहे खानको लागि चाहिँ हामी हिन्न लागिरहेका छौ बिहे घरतिर फुपूको घरतिर र तपाईले चाहिँ हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गर्नु होला है साथीहरु हामी चाहिँ आज बिहेमा कस्तो कस्तो कार्यहरु हुन्छ त्यहाँनेर कस्ता कस्ता परिकार पाक्छन् सबै कुराहरू हामी भिडियोमा देखाउनेछौँ एकदम रमाइलो भिडियो हुनेछ साथीहरू तपाईँहरूलाई पक्का पनि भिडियो मन पर्नेछ साथीहरू भिडियोलाई एकदम लाइक कमेन्ट सेयर गर्नु होला है साथीहरू हामी चाहिँ अब अगाडि बढ्यौँ साथीहरू ल साथीहरू एकदमसँगले हामी चाहिँ बाटो लाग्दैछौँ ल अनि अब यस्तै हो नि त ल चट्टसँगले हामी चाहिँ बाटो लाग्यो अनि खोइ त यहाँ अरू ए ल ल ल त्यसो भएदेखि सकिगयो त नि ल ओ समुदाय हिँड्यो बिहान ल ठिक छ हामी लाग्यौँ है त हो त केटा तैँले सेयर गर्छ थ्याङ्क यू तँलाई ल एकदम हाम्रो एनिभर्सरीमा फोटो सेयर गर्छ ब्ल्याक ब्ल्याक पान्डा रहेछ नि त फेरि यसको नाम त डेन्जर रहेछ नि त ओ माई गड सुन्तला फला यस्तो दामी छ हाम्रो गाउँमा साथीहरू हेर्नुहोस् टक्कसँगले यस्तो राम्रो भ्यू छ हाम्रो गाउँ यति राम्रो छ चट्ट छ यहाँ छ ल यहाँ चाहिँ तरकारी खेती गरिएको छ यसरी ठ्याक्कसँगले ट्याक्क हेर्नु होला साथीहरू हन देमा के लिएर आउनुभयो यस्तो कोसेलीको लागि ए माइत भन्नुभयो र कि बाटैमा माइत राख्नु भयो र नि ल के भो हो के भो आछु भो चिसो छ क्या सर हो के चाहिँ चिसो हो र होइन खाएर आइसक्नु हो त्यो भर्खर भर्खरै होला अब अलिक समय लाग्छ होला आम्मा सबजना आम्मा के ल्याउनु भयो के गर्दुवा ए कहाँबाट माथिबाट ए ओहो ल राम्रो ल्याउनु भएको छ त कति कति पर पर ल लु जाँदै गरौँ ल म एकछिन बारी पुगेर आउँछु एकछिन बारी पुगेर आउँछु मिलाइदिन्छु मैले भनेको छु ल ल ल ल ल ल मैले बुझेँ एकदम ल त्यही त त्यही त ल बाजेले हुँदैन बाजेले मलाई जग्गा मिलाइदिँदै हुनुहुन्छ बाजेले तराईमा अब म अनि जग्गा किन्न जाने साथीहरू ल चट्टसँगले आमा आलु रोप्नुलाई मल त कति बोकिसकेको छैन यहाँ त ल हिजो तल्लोमा बोकेको ल न ल साथीहरू हाम्रो गाउँमा यस्तो दामी दामी सुन्तला फल्छ यताबाट आऊ न यताबाट आऊ एकछिन यहाँ हेर्दै जाउँ न ए अब यतैबाट हिँड्नु पर्ने भइगयो नि ल हेर्नु होला साथीहरू यतैबाट छ नि आउन आऊ न ल आऊ न हात त्यतैबाट आऊ
لا أنا ولا ساتير سنتالا لا أنا أما كولا دويتا بساسة يا نيرة كولا بساسة تين غاري لا غارتي لا بركة كثاني كيوينا لا ठीक छ أي نعم فوبوني تابعي تكاني وتابعي شراكني باكوتاني. بيدم ولا غيره. بيجا كوبا لا أونا ده بانجا. يكشن نا يكشن. يا تابعي نوعي مودي ناني. بيلا إنو نا تابعي شيء. بيولي رونو ثالين. لطفا تجاي ثانما. منو سيلكشن. فيري أكتر إذا أستا ديوا. ثمرة سكيس سيلكار بانجا. أنا أنا أريد أن أقول لك
रितमा चाहिँ आज हो नि त के छ त पर्वती भाषा हाम्रो के छ नि दुई तिनवटा अरू पनि पार्टी मेन त पार्टी छ बटुको यस्तो खालको ल्याउनु ल हो यो सफा गरौँ तरकारी रेडी ल यहाँ मुलाहरू छ यो खरौँ एकदम रेडी छ है मासु दाजु यसमा मासु एउटा मलाई होइन हेलो दाजु हाल्नु त दाल उतै छ होइन के छ दाल बोर्नुपट्टि दाल कसो छ भित्रको कुरो दाल दाल मासु सोलिड भएको छ ल एकदम दामी छ डाडु यही हुन्छ खाना लानु पर्ने हो तरकारी भइसक्यो त एउटा लगाउनु है सिन्काउली हो अलिक अप्ठ्यारो पो हुने भयो कि के यो हटाउनु पर्छ कि के हो मलाई यसैमा हालिदिनुहुन्छ बाजे यसैमा म खान्छु अँ पानी यसैमा खान्छु म एक ठाउँ हालिसकेँ कि ए हुन्छ ओहो लु भान्जी सोलिड अचार आयो यो चाहिँ अचार लास्टै मनपर्ने हो कि फेरि मलाई यहीँ हाल्दैन यस कान्छे तिमी पनि खतरा आयो भिडियोमा हाई एभ्रीबडी एकदम दाल भात तरकारी मलाई भयो दिदी अघि धेरै खाएँ कि खाना
يتا دازو خورساني خورساني يا ورخام دازو لا عالدينو نا ورخ بوشانو تو لا ايه باي تي با لا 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 ठीक छ भाइ गो त ओके छ लु बाजे हात दिनु म यहाँ खनाइन्छु लु त أنا أقول لك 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 أنا بيقول سيلوكليتا لا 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 لا
आफ्नो स्टाइल छ नि बाजेको के हुन्छ राख्दिन हुन्छ होइन माइती ल्याउनु पर्छ भाइले आमाले घरकोले सबै लाउनु आन्द्र नसुते निन्द्र ला भने सुते ल काकाजीको पालो आएछ ल त्यहाँ राखिदिनु पर्छ हुन्छ त्यहाँ राख्नु कि फुपू अहिले झोला मालौँला ल ऱ्यान्जीले पनि टिका लु लु ल हेर न के हो दिदीको बिहे छ आफू चाहिँ भात हानिरहेको छ त्यहाँ ल आयो आयो सानो घाँस गयो पछि छक्क पर्नु हेरेर ल केमा व्यस्त छ त्यस्तो खिचिराख्नु भएको छ खिच्नु भएकै छैन नि खिच्नु भएकै छैन ए खिच्नु भएकै रहेनछ नि बाजे हो नि त्यत्तिकै ऊ मात्रै गरिराख्नु भएको रहेछ ए बल्ल खिच्यो अघिदेखि खेर कै गएछ नि यतिकै मात्रै गर्नुभएको छ खिच्नु भएको रहेछ भिडियो थित्नु भएन छ नि त यो नथि खिचिरहेछ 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 गइरहेछ छोडिदिनु बेहुली पर भेट्यो बाजेको पनि निकाल्नु न भरे बाजेले म खोइ भनेर नि खोज्नुभयो भने उति बाजे लानु छ यहाँ साथी
أنا هذا يسوي أبي ده، أوه، يا جن تيا. بيشين كيف गर्नु पर्ने कसको केको भिडियो मोबाइलमा कहिले सेन्ड गर्दिन्छ ल अनि يوتيوبमा हुन्छ के हेर्नु لكن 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 لا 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 ها ماما سالي دينو نو تيو پہلا دينو نو تيو
كورونا ساينة ساينة هنا تصور لنا هنا لا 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 لا